त्यहाँ पनि हामी नर्थ कोरिया कुवेत उज्बेकिस्तान र नेपालबाट दुईटा टिम क्वार्टर फाइनलको लागि चाहिँ के भनेदेखि चाहिँ प्रवेश गर्नेछ यदि हामी दुईवटा क्वालिफाइड भएर जाने यदि एउटा क्वार्टर फाइनलमा हामी प्रवेश गरेर क्वार्टर फाइनलमा पहुँच्यो भने चारवटा सेमी फाइनल्स टिमहरू चाहिँ के भने विश्वकप वर्ल्ड कपको एउटा नजिक नजिक पुग्ने अवस्थाको चाहिँ के भने टिम अहिले रहेको छ यो टिमलाई त्यस कारण पनि यस कारणले महत्त्वपूर्णका साथ हामीले हेरेका छौँ कि यसलाई विशेष तयारीको जरुरत छ र आज यो टिमबाट मलाई लाग्दछ धेरै प्रतिभाशाली खेलाडीहरू अन्डर सिक्सटिनमा रहेका छन् जसको उदाहरण अहिले के भने विमल घरती मगर यस टिमका कप्तान हुनुहुन्छ भने अहिले राष्ट्रिय टिममा पहिलोपटक अनन्त चाहिँ के भनेदेखि तामाङ पनि सिलेक्सन हुनुभएको छ भने त्यसमा हाम्रो अन्य खेलाडीहरू जस्तो हेमन्त पनि जस्ता पूर्व कप्तान भनौँ त्यस पछाडि चाहिँ के भने अहिले म सबैको नाम लिन चाहन्न राष्ट्रिय प्रशिक्षकले सायद उहाँले पाँच सातजना खेलाडीलाई अहिले नै म चाहिँ के भने राष्ट्रिय टिममा खेलाउनु भन्दा आतुर छ भनिएका खेलाडीहरूको एउटा प्रतिभा रहेको एउटा टिम छ भने एन्फाले पनि त्यही अनुरूप यस टिमलाई चाहिँ विशेष तालिम दिएर ब्याङ्ककमा जानुभन्दा अगाडि अहिले पहिलोपटक अब हामी दक्षिण कोरियामा 7 तारिकदेखि 21 तारिकसम्म त्यहाँ चाहिँ त्यहाँका कोरियाको अन्डर 16 राष्ट्रिय टिमसँग प्रतिस्पर्धा गर्नेछ भने अन्य म्याचहरू खेलेर नेपाल फर्किसके पछाडि फेरि हामीले चाहिँ के भने अहिले यहाँ अगाडि बढिरहेको छ सायद हुनसक्छ ओमनको राष्ट्रिय टिमसँग कतारको राष्ट्रिय टिमसँग र बहरिनको राष्ट्रिय टिमसँग लगायत के अरे चाहिँ बेल्जियमको तयारीको सिलसिलामा पनि हामी अगाडि बढिरहेको छौँ र यस्तो खेल हो जसलाई आम नेपालीहरूले चाहिरहेका छन् कि एउटा रिजल्ट खोजिरहेका छन् प्रतिभाशाली खेलाडीहरू खोजिरहेका छन् त्यो अवस्थामा अखिल नेपाल फुटबल सङ्घले आफ्नै साधन स्रोतबाट यी सबै तयारीहरू भइरहेको छ त्यस कारणले मलाई लाग्दछ के भने यो त्यति सहज थिएन तर तापनि हामीले यसलाई चाहिँ के भने विशेष रूपले जतिसुकै कठिनाइ आए तापनि हुन त एउटा बजेटमा अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्यजीलाई हामीले विशेष अनुरोध गरेर राष्ट्रिय टिमको तयारीको लागि हामीले केही बजेट निकासा भए हुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ त्यस कारणले गर्दाखेरि पनि यो तयारीलाई हामीले तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ भने निश्चित रूपमा अहिले अखिल नेपाल फुटबल सङ्घले मैले यसभन्दा अगाडि पनि भनिसकेँ कि अहिले मलाई लाग्छ यदि हामी वर्ल्ड कपबाट जति व्यस्त छौँ मैले त धेरै डाटा राख्दिनँ अहिले मिडियाबाट आएको हेर्दाखेरि अर्जेन्टिना 24 वर्ष पछाडि चाहिँ सेमी फाइनलमा चाहिँ के भने प्रवेश गरेको छ मैले डाटा राखेको थिइनँ मैले मिडियाबाट आएको डाटा राखेँ भने नेपालमा 19 वर्षसम्म नेपालको फुटबल भनेर जुन किसिमको कुराहरू आइरहेको छ सबै देशमा भइरहेको छ इङ्ल्यान्डकै कुरा गर्ने 1966 पछाडि कुनै पनि चाहिँ अवस्थामा काहीँ पुगेको छैन फुटबलमा त्यस कारणले गर्दाखेरि हामी माथि अन्याय भएको छ हाम्रा खेलाडीमाथि अन्याय भएका छन् कि हाम्रा खेलाडीहरू कमजोर छैनन् आज कसैले दावा गर्न सक्छ भने कुनै पनि सार कन्ट्रीको देशले नेपाललाई यसले ठाडे हराउँछ भनेर बाजी राख्नु पर्छ भने ज्यानका बाजी लाउनु पनि हामी तयार छौँ तर हाम्रा खेलाडीमाथि अन्याय भएको छ कि कुनै खेल नजिक एउटा चाहिँ फर्स्ट नहुन सक्छ आज अर्जेन्टिनाको फुटबल के कमजोर छ इङ्ल्यान्डको कमजोर छ तर फुटबल भनेका सबै राष्ट्रहरू एउटै दर्जामा भएका खेलको विषयमा के हुन्छ भनेदेखि चाहिँ हारजित हुन्छ आज 24 वर्ष पछाडि अर्जेन्टिना सेमी फाइनल पुगेको छ के अर्जेन्टिना फुटबलमा कमजोर राष्ट्रको रूपमा कम जान्छ आज हामीले सार कन्ट्रीमा हरेक मुलुकलाई हराउने क्षमता राखेका नेपालीले भुटान जस्तो सबैसँग हारेर फर्केको नेपाल छैन दुईवटा 7 च्याम्पियनसिपमा कन्टिन्युस 7 च्याम्पियनसिपमा सेमी फाइनल पुगेका हाम्रा खेलाडीहरूलाई ठुलो अन्याय भएको छ गणेश थापाको कारणले नेपाली खेलाडीमाथि अन्याय भएको म हेर्न चाहन सक्दिनँ र कसैले दावा गर्छ कि हामी सार कन्ट्रीमा कमजोर छौँ भने त्यो व्यक्तिसँग हामी हाम्रा खेलाडीहरू कुनै पनि बेला मुकाबला गर्न तयार छन् खेलमा हारजित हुन्छ त्यस कारणले यो गर्दाखेरि पनि एउटा मानसिक रूपमा हामीहरूलाई एउटा दबाव जहिले पनि सिर्जना गर्ने प्रयासहरू यहाँ भइरहेका छन् विभिन्न तहबाट त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सदस्यजीको अगाडि हाम्रा खेलाडीहरूलाई निश्चित रूपमा त्योभन्दा अगाडि बढाउनुको निमित्त हामीले सकेका छैनौँ तर हाम्रो प्रयास जारी छ र यही सिलसिलामा अहिले अन्डर 16 तपाईँहरूले हेर्नुभयो भने जुन तयारी छ जुन खेलाडीहरूको हाइट छन् यो कुरालाई अखिल नेपाल फुटबल सङ्घले अब जुन दबाब हामीलाई दिएको छ कि कुनै न कुनै रूपमा अब सबभन्दा पहिलो राष्ट्रिय टिमको तयारीको सिलसिलामा हामी कहिले फ्रेन्डली म्याचहरू खेलेन भनेर चाहिँ हामीहरूलाई चाहिँ दबाब सिर्जना गरिन्छ जब कहिले फ्रेन्डली म्याच खेल्न गइन्छ त्यही बेला भन्छ किन खेल्नु पर्थ्यो भने यो किसिमको चाहिँ मानसिक दबाबमा हाम्रो राष्ट्रिय खेलाडीलाई राखिरहेको हुन्छ हामीले तयारी गरिरहेका छौँ
गोल हार्नु जित्नु भन्दा पनि 2015 को चाहिँ के भने आउने साप च्याम्पियनसिपमा हामी तयारी गरिरहेका छौ यो अवस्थामा फ्रेन्डली म्याच नखेले कहिले फ्रेन्डली म्याच खेल्यो भने खेलिएन राष्ट्रिय टिमले चाहिँ तयारी पुगेन भन्ने कुरा आउँछ कहिले तयारी भयो भने पनि त्यहाँ गएर खेल्नुको औचित्य छैन भन्ने पनि कता कता केही हामीले सुन्न आइरहेको कुरा देखियो त्यस कारणले गर्दाखेरि यो तमाम कुरालाई मध्यनजर राखेर अघि नेपाल फुटबल सङ्घले अब आगामी दिनमा राष्ट्रिय टिमलाई एउटा मजबुत बनाउने त्यसको निमित्त ग्रास रुटमा रहेका हामीले हिजोका दिनभन्दा अहिले भिन्न रूपमा अहिले हामीले हाम्रा एकाडेमीका खेलाडीहरूलाई प्रशिक्षण दिने कुरादेखि लिएर अर्को चाहिँ तयारीको सिलसिलामा जस्तो अहिले एउटा कुरा बारम्बार मलाई सदस्यजीले भन्नुहुन्थ्यो गणेशजी अलिकति हाई भएका खेलाडीहरू खोज्नु पर्यो भन्नुहुन्थ्यो तपाईँ आज यो खेलाडीहरू हेर्नु भने हाम्रा प्रशिक्षकहरूको मेहनतले अहिले कुना काप्चामा गएर रहेका तमाम अहिले एकाडेमीमा बाहिरका खेलाडीहरू हाई भएका खेलाडीहरूलाई खोज्ने काम भएको छ त्यसले गर्दाखेरि अहिले अस्ति भर्खरै पनि मात्रै इन्डोनेसियामा जान लागेको राष्ट्रिय टिमसँग मैले हाम्रो युवा सेव खेलाडीहरूले खेलेको खेल मैले हेरेँ कुनै पनि भिन्नता छैन त्यो राष्ट्रिय टिमलाई बडा मुकाबला गरेर चाहिँ के पनि खेलेको मैले देखेँ त्यस कारणले गर्दाखेरि तपाईँहरू जुन अहिले एउटा नेपाल जस्तो सानो गरिब राष्ट्र मलाई लाग्छ यस किसिमको तयारी कुनै पनि राष्ट्रले गर्न सक्दैन यो जापान कोरिया जस्तोले गर्ने तयारी हामी जस्तो एउटा सानो अखिल नेपाल फुटबल सङ्घ सानो संस्थाले जुन तपाईँहरूको लागि चाहिँ के पनि यो उपलब्ध गराएको छ त्यसलाई सम्पूर्ण प्रशिक्षक थियोहरूले सदुपयोग गर्नुहोस् र त्यसलाई चाहिँ प्रयोग गरेर आउने चाहिँ के अरे ब्याङ्ककमा हुने एउटा चाहिँ के भने यो तयारीको चाहिँ जुन सिलसिलामा हामी फाइनल खेल हामी खेल्न गइरहेका छौँ त्यसमा तपाईँहरूलाई के एउटा मनोबल उच्च बनाउनुको निमित्त र अहिलेसम्म हामीले चाहिँ के भने खेलाडीहरूको बाट बुझ्दाखेरि के देखिरहेका छौँ भने एकैचोटि गएर ठुला ठुला राष्ट्रसँग खेल्दाखेरि अलिकति आत्तिएको हामीले महसुस गरेका छौँ एउटा एक्सपोजरको कमी छ तर यसबाट त्यो पनि तपाईँहरूको प्रशिक्षण थियो मैले इन्टरभ्यू हेरेको छु उहाँले भन्नुभएको छ यस किसिमको तयारीबाट म उत्साहित भएको छु खेलाडी पनि उत्साहित हुन् त्यस कारणले प्रत्येक ट्रेनिङलाई प्रत्येक क्षणमा तपाईँहरूले त्यहाँ गएर चाहिँ के भने सदुपयोग गर्नुहोस् किनभने मलाई लाग्छ तपाईँहरू दक्षिण कोरिया जस्तो सशक्त टिमसँग खेलिसके पछाडि तपाईँहरूले चाहिँ के भने बेल्जियममा गएर एन्ड रक जस्तो युरोपको टप के अरे एकाडेमीका चाहिँ खेलाडीसँग खेलिसके पछाडि कतारका राष्ट्रिय टिमसँग खेलिसके पछाडि थाइल्यान्डका राष्ट्रिय टिमसँग खेलिसकेपछि मलाई लाग्छ तपाईँहरू कुनै पनि राष्ट्र एसियाका राष्ट्रसँग खेल्न क्षमता राख्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ त्यस कारणले गर्दाखेरि म यो अवसरमा विशेष गरिकन जुन अहिलेसम्म नेपाली फुटबललाई एउटा चाहिँ जुन हौसला प्रदान गर्नुहुने म राष्ट्रिय खेलकुद परिषदका सदस्यजीलाई पनि म यस अवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीले त्यही किसिमका सहयोग र आशा हामीले राखेका छौँ र पुनः एकपटक जुन मिडियाका साथीहरूले जुन किसिमको चाहिँ के भने अन्य क्षेत्रहरूबाट नेपाली फुटबललाई जुन सहयोग गर्नुभएको छ त्यो सबैलाई चाहिँ म धन्यवाद दिँदै अन्तमा पुनः एकपटक फर्किन चाहन्छु म विशेष गरिकन प्रशिक्षकज्यूहरूतर्फ कि तपाईँहरूले एक एक पल जुन किसिमको एउटा हामी सानो मुलुकले जुन तयारी गरेका छौँ यसलाई भरपूर रूपमा तपाईँहरू खेलाडीहरू अनुशासित रूपमा रहेर एउटा चाहिँ त्यहाँ जाँदाखेरि पुरा एउटा चाहिँ के भने तपाईँहरू तयारी गरेर आउनुहोस् र त्यहाँ तयारी गरेर आइसके पछाडिको तपाईँहरूको खेलमा निश्चित रूपमा पनि त्यो कन्फिडेन्स हामी देख्नेछौँ अहिले पनि देखिसकेका छौँ र हाम्रो लक्ष्य भनेको चाहिँ के भने मैले भने जब इराक जस्तो राष्ट्रलाई हराएर हामी जान सक्छौँ भने त्यहाँ चाहिँ के भने हामी एउटा सहभागिताको निमित्त मात्र सहभागिता नभएर एउटा चाहिँ के भने विश्वकपमा जाने लक्ष्यका साथ तपाईँहरू चाहिँ एउटा चाहिँ मनोबल उच्च राखेर हामी सक्छौँ भन्ने खेलाडीहरूले उच्च मनोबल राखेर अगाडि बढ्नुहोस् भनेर म चाहिँ शुभकामना दिँदै पुनः एकपटक अत्यन्त व्यवस्था यो व्यस्तताका बावजुद पनि राष्ट्रिय खेल प्रति बिहान सबैले आएर जुन एउटा खेलाडीहरूलाई यहाँ हौसला प्रदान गर्नु उपस्थित हुनुभएको छ उहाँलाई पनि म पुनः एकपटक धन्यवाद दिँदै यहाँ अन्य सबै उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै म यो चाहिँ ट्रेनिङ ऊ चाहिँ सफलतापूर्वक गरेर आउनु भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु धन्यवाद